नमस्कार, नेपाल डायरीमा यहाँहरूलाई स्वागत छ। सुरु गरौं आजका प्रमुख समाचारबाट। काठमाडौँ उपत्यकामा एकै दिन थपिए 211 जना कोरोना संक्रमित। देशभर 559 जनामा कोरोना संक्रमण, 13 जनाको मृत्यु। नेपालमा नयाँ खालको कोरोना भाइरस कोभिड-19 को नयाँ स्वरूप भाइरस देखा परेपछि सतर्कता अपनाउन सरकारको आग्रह। ओली विरुद्ध नेपाल खनाल पक्षको दस्तावेज र सर्कुलर बाक्लिँदै एमाले एक नरहने दृश्य। ओलीको चुनौती, मलाई समर्थन चाहिएको होइन, सक्छौ भने समर्थन फिर्ता लैजाऊ, सबै मिलेर आए हुन्छ, एमाले एक्लै चुनाव लड्छ। सुभाष नेमवाङ भन्छन् नयाँ नक्साबारे सरकार गम्भीर छ। प्रधानमन्त्री भन्छन् सभामुखले प्रतिनिधि सभालाई बन्धक बनाए। सर्वोच्चको न्यायाधीश बन्न सुवेदीको योग्यता पुगेको सर्वोच्चको फैसला। एमाले संसद नवराज सिलवाल भन्छन् प्रधानमन्त्रीको नेतृत्व क्षमता देखेर प्रतिपक्ष तर्स्यो। आफ्नी आमालाई हेरचाह नगर्ने राष्ट्र बैंकी निर्देशक रेग्मी कारागार चलान। गगन थापा भन्छन् जसपाले नयाँ सरकार गठनमा हलो अड्कायो। अयोध्या धाम निर्माण स्थलमा राम मन्दिर शिलान्यास। धमाधम संसदलाई पदमुक्त गर्दै माओवादी, प्रदेश 2 का 4 संसद पदमुक्त। राष्ट्र बैंक भन्छ समग्र मूल्य वृद्धि 3%, तेलमा मात्र 20%। म्यानमार सेनाले आङ सान सुचीमाथि लगायो थप 6 अभियोग। यो सँगै अब सुरु गरौं समाचार विस्तारमा। पछिल्लो समय काठमाडौँ उपत्यकामा कोरोना भाइरस संक्रमणको संख्यामा वृद्धि भएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 211 जनामा कोरोना भाइरस संक्रमण देखिएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पछिल्लो विवरण अनुसार काठमाडौँ जिल्लामा 159, ललितपुरमा 44 र भक्तपुरमा 8 जना संक्रमित भेटिएका हुन्। यस्तै पछिल्लो 24 घण्टामा देशभर थप 559 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 4378 पीसीआर परीक्षणका क्रममा 496 जना र 727 जना एन्टिजेन परीक्षणका क्रममा 63 जना कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,80,524 पुगेको छ। यस्तै कोरोनाका कारण थप 13 जनाको मृत्यु भएको छ भने नेपालमा हालसम्म 3053 जनाले कोरोनाका कारण ज्यान गुमाइसकेका छन्। यस्तै थप 138 जना कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 2,74,165 जना संक्रमण मुक्त भएका छन्। नेपालमा हाल 3306 जना आइसोलेसनमा र 85 जना क्वारेन्टिनमा छन्। नेपालमा हालसम्म 23,17,284 वटा पीसीआर परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। नयाँ स्वरूपको भाइरस देखा परेपछि सतर्कता अपनाउन विज्ञहरूले सुझाव दिएका छन्। पहिलेको भन्दा कडा खालको भाइरस रहेकाले विज्ञहरूले सतर्कता अपनाउन सुझाव दिएका हुन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारीले अहिले देखिएको भाइरसले कडा खालको रहेकाले सतर्कता अपनाउनु आग्रह गरे। पहिलेकै भाइरसको नयाँ स्वरूप अहिलेको भाइरस देखिएको छ। यसको अर्को मानिसमा सर्न सक्ने क्षमता पनि बढी हुन्छ। उनले भने त्यसैले स्वास्थ्यका मापदण्ड अपनाई भाइरस सर्नबाट बच्नुपर्छ। भाइरसको पहिलेकै जस्तो लक्षण देखिने गरे पनि मृत्यु हुने दर पनि बढिरहेको उनको भनाइ छ। संक्रमितबाट यस भाइरस सर्ने सम्भावना 70% हुने गरेको छ। संक्रमणबाट बच्न खोप भन्दा पनि भौतिक दूरी कायम राख्ने, मास्क लगाउने, सेनिटाइजर प्रयोग गर्ने र साबुन पानीले बारम्बार हात धुनुपर्छ। अस्पतालका प्रवक्ता डाक्टर अनुप बास्तोलाले मापदण्ड पालना नगर्दा अहिलेको भाइरस देखिएको बताए। उनका अनुसार विद्यालय, भीडभाड हुने ठाउँ, पार्टी प्यालेस, गाडी जस्ता ठाउँमा भाइरस फैलने गरेको बताए। अहिले देखिएको भाइरस बालबालिका, युवा र 50 वर्ष मुनिका व्यक्तिलाई पनि देखिने गरेको छ। पछिल्लो 1 महिनादेखि यस कडा खालको भाइरसले गर्दा बिरामी पनि वात्तै बढेको पाइन्छ। नयाँ खालको भाइरसले गर्दा अहिले दैनिक संक्रमित बढिरहेका छन्। नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रलाई सरकारलाई दिएको समर्थन फिर्ता लैजान चेतावनी दिएका छन्। उत्पीडित जातीय मुक्ति समाजको भेलामा ओलीले सिधै
चेतना स्वरूप भने राजीनामा देऊ भनेर किन रुने? सक्छौ भने समर्थन फिर्ता लैजाऊ। मसँग बहुमतको सरकार छ, मैले किन राजीनामा दिने? चाहिएको छैन तिमीहरूको समर्थन फिर्ता लैजाऊ न। अबको चुनावमा माधव नेपाल संसद समेत नबन्ने पनि ओलीले ठोकुवा गरे। गल्ती स्वीकार गरे, पार्टीमा फर्कन समेत उनको आग्रह थियो। एउटा हल्ला छ, केपी ओलीले टिकट नदिए चिन्ता नगर्नुहोस्, म दिन्छु। टिकट त बस पार्कमा फालाफाल छ त त्यो पनि उहाँले सक्नुहुन्न। तर उहाँले अब एकजना पनि संसद बनाउन सक्नुहुन्न, आफै त बन्नुहुन्न, अरूको के जिम्मा लिने? उनले प्रश्न गरे। समानान्तर गतिविधि जारी राखे, थप कदम चाल्न सक्ने चेतावनी समेत दिए। एमाले नफुटाउन माधव नेपालले समानान्तर कमिटी गठन गर्दै गएको उनको आरोप थियो। कम्युनिस्ट विरोधी तत्त्वहरूलाई सफलताका साथ अगाडि जान नदिने उनले दाबी गरे। समूहगत छलफल हुँदैन, व्यक्तिगत रूपमा माधव नेपाल आएर पार्टीमा काम गर्नुहुन्छ भने मसँग होइन, जनतातिर फर्केर क्षमा याचना गर्नुहोस्, तर पार्टीमाथि धावा बोल्नुभयो भने ठिक लगाइनेछ। बगिनी तबसम्म चुप हुन्छ जबसम्म डमरुमाथि खतरा हुँदैन। निष्कासन गर्न हामीलाई पनि आउँछ, तपाईहरूलाई मात्र होइन, उनले कडा टिप्पणी गरे। प्रधानमन्त्री केपी शर्मा ओलीले अबको चुनावमा नेकपा एमाले एक्लै चुनाव लड्ने बताउनु भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सबै पार्टी मिलेर एमाले विरुद्ध चुनाव लड्ने बताएको 2 दिनपछि प्रधानमन्त्रीको प्रतिक्रिया आएको हो। काठमाडौँमा सोमबार भएको कार्यक्रममा एमाले अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्रीले भन्नुभयो, प्रचण्डजीले कहिलेकाहीँ साँचो कुरा गर्नुहुन्छ। एक्लै त कसैले नचिताए हुन्छ, नचिहाए पनि हुन्छ। एमाले एक्लै चुनाव लड्छ। देशभरिका जनता एकजुट हौं, देशभरिका प्रतिक्रियावादीहरू पनि एकजुट भएर जाउँ। प्रधानमन्त्री ओलीले एमाले जालझेल तिक्रम गरेर सरकारमा नगएको स्मरण गराउनुभयो। पहिलो पटक सरकारबाट हटाउँदा मैले भनेको थिएँ कि हामी जस्केलाबाट होइन, राजमार्गबाट आउँछौं। फेरि पनि भन्छु, एमाले जालझेल गरेर सरकारमा आएको होइन, उहाँले भन्नुभयो। प्रधानमन्त्री ओलीले सभामुखले संविधान र कानून विपरीत काम गरेको जिकिर गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभालाई बन्धक बनाएको आरोप लगाएका छन्। सोमबार काठमाडौँमा आयोजित नेपाल पीडित जातीय मुक्ति समाजको भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले संसद अधिवेशनको पहिलो दिन अध्यादेश पेश गर्न नदिएको आरोप लगाए। प्रधानमन्त्री ओलीले अमेरिकी सहयोग सम्बन्धी परियोजना एमसीसी सभामुखले निर्णयार्थ पेश नगरेको आरोप पनि लगाउँदै सरकारले पेश गरेको प्रस्ताव रोक्ने अधिकार सभामुखलाई नरहेको बताए। संविधान कानूनको मतलब नराखी बल जप्ती गरेको भन्दै प्रतिपक्ष नेपाली कांग्रेस मुखमा पानी हालेर किन चुप बसिरहेको भन्दै प्रश्न पनि गरे। उनले साँठगाँठ गरेर सरकारमा जान खोजिरहेका कारण कांग्रेस नबोलेको आरोप लगाए। ओलीले आफूलाई माओवादीको समर्थन नचाहेको भन्दै फिर्ता लैजान चुनौती समेत दिए। आफूसँग बहुमत रहेको भन्दै उनले राजीनामा नदिने प्रश्न पारे। उच्च अदालत सुर्खेतका मुख्य न्यायाधीश नकुल सुवेदी सर्वोच्चको न्यायाधीश बन्न योग्य भएको फैसला गरेको छ। सोमबार सर्वोच्च अदालतका न्यायाधीश तेज बहादुर केसीको एकल इजलासले सुवेदीको योग्यतालाई लिएर दायर भएको रिट खारेज गर्ने फैसला गरेको हो। वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले सुवेदीको सर्वोच्च अदालतको न्यायाधीश बन्नका लागि योग्यता नपुग्ने भन्दै सिफारिस गर्ने निर्णय न्याय परिषदका विरुद्ध रिट दायर गरेका थिए। न्यायाधीश केसीको एकल इजलासले सुवेदीले न्याय सेवाको सहसचिवको कर्मचारी र उच्च अदालतको मुख्य न्यायाधीशको हैसियतमा काम गरेको भन्दै संविधान अनुसार योग्यता पुग्ने फैसला गरेको हो। संविधान बमोजिम सर्वोच्चको न्यायाधीश हुन न्याय सेवाको राजपत्राङ्कित प्रथम श्रेणी वा सहसचिव स्तरको पदमा कम्तीमा 12 वर्ष काम गरेको हुनुपर्नेछ। गत 28 फागुनमा न्याय परिषदको बैठकले उच्च अदालतका मुख्य न्यायाधीश कुमार चुडाल र सुवेदीलाई सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस गरेको थियो। सुवेदीको योग्यता नपुगेको भनेर अधिवक्ता भण्डारीले सर्वोच्चमा रिट दायर गरेका थिए। एमाले सांसद नवराज सिल्वाले प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको राम्रा काम देखेर प्रतिपक्षी तर्सिएको बताएका। सोमबार बसेको प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै संसद सिल्वालले भने प्रधानमन्त्री ओलीले समृद्ध र सुशासनलाई सही ढंगले नेतृत्व गर्नुभएको छ, यसकारण प्रतिपक्षी आत्तिएको छ, तर्सिएको छ। प्रधानमन्त्री ओलीको
एग्रेसिभ लिडरसिपबाट प्रतिपक्षी निकै तर्सिएको संसद सिलवालको भनाइ छ। समृद्धिलाई लिड गर्ने केपी ओलीको एग्रेसिभ लिडरसिपले कतै प्रतिपक्षमा आघात र छटपटाहट भएको हो कि? सिलवालले प्रश्न गरे। सरकारले गरेका राम्रा कामको प्रचार नभएको पनि संसद सिलवालले बताए। खाली आलोचना मात्र गरेर हुँदैन, सरकारले आलोचना गरेर मात्र सदनको गरिमा बढ्दैन। सरकारले गरेका राम्रा काम पनि देख्न सक्नुपर्छ। यसले राजनीतिलाई अगाडि बढाउन सकारात्मक सहयोग गर्छ, सिलवालको भनाइ छ। सदनमा बहस गर्दा जनताको विवेकको पनि ख्याल गर्न उनले सुझाव दिए। आफू पहिला परिवर्तन भए मात्र अरूलाई परिवर्तन गर्न सकिने सिलवालले बताए। सत्ता बाहिर बसेर पनि राम्रो काम गर्न सक्ने समेत उनले बताए। सत्तारूढ नेकपा एमाले अब एक नरहने दृश्यहरू दिन प्रतिदिन बाक्लिँदै गएका छन्। सोमबार असन्तुष्ट पक्षले आफ्नो छुट्टै राजनीतिक दस्तावेज र आन्तरिक सर्कुलर जारी गरेपछि पार्टी फुटको दिशामा अघि बढेको तीव्र आकलन सुरु भएको छ। तर पनि वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनाल पक्षले पार्टी विभाजन अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको व्यवहारमा भर पर्ने दावी गरेका छन्। यो पक्षका नेता झपट रावलले भने अहिले एमाले भन्ने पार्टी छैन, हामी शून्यमा छौं। पार्टी फुटको घोषणा ओलीको आगामी व्यवहारबाट भर पर्नेछ, त्यसको प्रतीक्षामा छौं। नेता नेपालको हस्ताक्षरमा जारी यो पक्षको राजनीतिक दस्तावेजमा ओलीले एमालेमा सुरुवातदेखि गुटबन्दी गरेको, व्यक्तिवादी शैली अपनाएको, दक्षिणपन्थी विचार बोकेको, आफैले शत्रु घोषणा गरेको, पुष्पकमल दाहाल प्रचण्डको पार्टीसँग आफूहरूलाई थाहा नदिई चुनावी गठबन्धनदेखि पार्टी एकतासम्म गरेको र त्यसपछि पनि एकलौटी शैली अपनाएको, अल्पमतमा परेपछि पहिलो पटक वामपन्थीको बहुमत भएको संसद विघटन गरेको, सर्वोच्च अदालतको नेकपा भंग गर्ने फैसलामा हर्क बढाई गरेको र हाल एमाले पनि विभाजनको संघारमा पुर्याएको लगायत दर्जनौं आरोप लगाएको छ। ओलीकै कारण हाल असामान्य परिस्थिति उत्पन्न भएको भए पनि यसमा आफ्नो जित हुने र त्यसमा संकल्प विरुद्ध हुने नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिँदै सोमबार नै यो पक्षले आन्तरिक सर्कुलर जारी गरेको छ। एमालेको पृष्ठभूमि, उसका मान्यता र अडान स्पष्ट पार्ने कोसिस गरिएको दस्तावेजमा ओलीलाई भनिएको छ, मैले बस्न नपाए कुर्सी नै भाँचिदिन्छु भन्ने अभिव्यक्तिले उहाँको विचारधारा, सिद्धान्त र राजनीतिलाई बताउँछ। ती महत्वाकांक्षाका लागि उहाँ यो पार्टी विभाजन गर्न सुनियोजित रूपमा अघि बढ्नु भएको छ। आफ्नी आमालाई हेरचाह नगरेको आरोपमा पक्राउ परेकी नेपाल राष्ट्र बैंककी निर्देशक सुषमा रेग्मी कारागार चलान भएकी छिन्। काठमाडौँ जिल्ला अदालतले थुन चेकको आदेश गर्दै रेग्मीलाई मुद्दा पूर्वपक्षका लागि थुनामा पठाउने निर्णय सुनाएको हो। काठमाडौँ प्रहरी परिषदले रेग्मीलाई पक्राउ गरी उनलाई ज्येष्ठ नागरिक ऐन अन्तर्गत मुद्दा चलाएको थियो। रेग्मीकी आमाले उनी विरुद्ध केही महिना अघि नै जाहेरी दिएकी थिइन्। आफ्नो नाममा रहेका सबै सम्पत्ति लगेर पनि छोरीले हेरचाह नगरेको भन्दै पीडितले रेग्मी विरुद्ध उजुरी दिएकी थिइन्। नेपाली कंग्रेसका सांसद गगन थापाले जनता समाजवादी पार्टीले निर्णय गर्न नसक्दा नयाँ सरकार गठनमा हलो अड्किएको बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै कंग्रेस सांसद थापाले जसपाको निर्णयका कारण वर्तमान व्यवस्था र संसदमाथि नै प्रश्न उठ्ने अवस्था आएको बताए। जसपाले धेरै घुमाउरो कुरा गर्नुहुँदैन। उनले भने तपाईहरू प्रधानमन्त्री ओलीलाई समर्थन गर्नुहुन्छ, सरकार बनाउनुहोस्, गर्नुहोस्, जानुहोस्, निर्णय गर्नुहोस्, तपाईहरूलाई विकल्प खोज्नुहोस्, आउनुहोस्। उनले अघि भने तपाईहरूलाई आफ्नै नेतृत्वमा सरकार बनाउनुपर्छ भन्ने छ, हिम्मत गर्नुहोस्। ट्याउ म्याउ गरेर धेरै अर्थ छैन। तर कुनै निर्णय नगरेर जसपाले प्रधानमन्त्री ओलीको सेवा गरिरहेको उनको आरोप छ। जनता समाजवादी पार्टीका सांसद लक्ष्मणलाल कर्णले सरकारको विकल्प खोजे पनि नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रले बाटो खोल्नुपर्ने बताए। अविश्वासको प्रस्ताव ल्याउनुपर्ने वा समर्थन फिर्ता लिएर बाटो निर्माण गर्नुपर्ने भन्दै उनले भने हामी बेला आएपछि आफ्नो निर्णय गर्छौं। पहिले त अविश्वासको प्रस्ताव ल्याउनु पर्यो या समर्थन फिर्ता लिनु पर्यो। कसैले केही नगर्ने, खाली हामीले निर्णय गर्ने काम गरेर देखाउनुहोस् अनि हामी कसैको साथ दिन्छौं। चितवनको माडी नगरपालिका कृष्णनगर स्थित अयोध्याधाम निर्माण स्थलमा राम मन्दिर शिलान्यास भएको छ। माडीका नगर प्रमुख ठाकुर प्रसाद ढकालले वाडा नम्बर 9 कृष्णनगर पार्कको 100 बिघा क्षेत्रफलमा मन्दिर निर्माणको शिलान्यास गरेका हुन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता सुभाष चन्द्र नेवाङले लिम्पियाधुरा समेटिएको नयाँ नक्साबारे सरकार गम्भीर रहेको
बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता नेमुवाङले राष्ट्रपतिबाट वितरण गरिएको विभूषणमा लिम्पियाधुरा समेटेको नयाँ नक्सा नसमेटेको बारे सरकारको गम्भीर ध्यानाकर्षण भएको बताउनु भएको हो। नयाँ नक्सा पारित गराउनका लागि ठूलो चुनौतीका बीच सिङ्गो देशलाई सर्वसम्मत गराएको सरकार यस्ता विषयहरूप्रति गम्भीर छ। उहाँले भन्नुभयो, सदनमा उठेको नक्साको विषयमा सरकारको गम्भीर ध्यानाकर्षण भएको छ। गत शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारीले वितरण गर्नुभएको विभिन्न विभूषणमा नेपालको नयाँ राजनीतिक तथा भौगोलिक नक्सा प्रयोग भएको थिएन। त्यस विषयमा सामाजिक सञ्जाल, पत्रपत्रिका र सदनमा समेत विरोध भएको छ। यस विषयमा गृह मन्त्रालयले विज्ञप्ति नै निकालेर गत वर्षको विभूषण भएको स्पष्ट पार्दै आगामी वैशाख 1 गते वितरण हुने विभूषणमा लिम्पियाधुरा समेटिएको नक्सा प्रयोग भएको जनाएको छ। नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्षको पहिलो 8 महिना फागुनसम्मको मूल्य वृद्धि दर 3.2% मात्र रहेको जनाएको छ। सोमबार एक तथ्याङ्क सार्वजनिक गर्दै राष्ट्र बैंकले फागुनमा 3.02% मूल्य वृद्धि भएको बताएको हो। राष्ट्र बैंकले खाद्य तथा पेय पदार्थको 3.80% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 2.41% रहेको उल्लेख गरेको छ। गत वर्ष फागुनको तुलनामा यस वर्ष घिउ तथा तेलमा 19.97% मूल्य वृद्धि भएको राष्ट्र बैंकले जनाएको छ। यस्तै फागुनमा 13.67%, सुर्तीजन्य वस्तुमा 10.41%, दाल तथा गेडागुडीमा 10.17% मूल्य वृद्धि भएको राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकका अनुसार काठमाडौँ उपत्यकामा 2.5%, तराईमा 3.25%, पहाडमा 3.40% र हिमाल उपत्यकामा 7.61%, तराईमा 6.84%, पहाडमा 5.53% र हिमालमा 5.42% मूल्य वृद्धि रहेको राष्ट्र बैंकले उल्लेख गरेको छ। राष्ट्र बैंकले चालू आर्थिक वर्षको फागुनमा थोक मूल्य वृद्धि दर 6.30% रहेको र सो मूल्य वृद्धि पनि गत वर्षको तुलनामा कम रहेको उल्लेख गरेको छ। गत वर्ष फागुनमा थोक मूल्य वृद्धि 6.57% रहेको राष्ट्र बैंकले उल्लेख गरेको छ। म्यानमारको सेनाको कुपछि उपदस्थ गरिएका नागरिक नेता आङ सान सुचीलाई सोमबार नयाँ फौजदारी अभियोग लगाइएको उनका वकिलले जानकारी दिएका छन्। उनीमाथि 6 वटा थप मुद्दामा अभियोग लगाइएको छ। पछिल्लो आरोप मुलुकको प्राकृतिक प्रकोप व्यवस्थापन कानून अन्तर्गत रहेको पनि वकिलले थप जानकारी दिएका छन्। म्यानमारको उत्तरपूर्वी बोगो शहरमा सैन्य शासन विरुद्ध भएको प्रदर्शनमा सेनाले प्रत्यक्ष बल प्रयोग गर्दा हिजो मात्र कम्तीमा 80 जनाको मृत्यु भएको थियो। म्यानमारमा गत 19 माघमा देशको शासन सत्ता आफ्नो हातमा लिएपछि सेनाको कारबाहीमा 600 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ। सेनाले निर्वाचनका बेला व्यापक धाँधली भएको दावी गर्दै आएको छ। उक्त चुनावमा आङ सान सुची र उनको नेशनल लीग फर डेमोक्रेटिक दल निर्वाचित भएको थियो। निर्वाचन आयोगले धाँधलीको उक्त दावीलाई खारेज गरिदिएको छ। यो सँगै आजका लागि यति नै। भोलि पुनः समाचारका साथ उपस्थित हुनेछु भन्दै अहिलेको लागि यहाँहरू माझबाट छुटिन चाहन्छु। हेर्दै गर्नुहोला नेपाल डायरी। हस्त नमस्ते, जय नेपाल।